एसिया कप समूह एबाट भारत र पाकिस्तान सुपर फोरमा नेपाल बाहिरियो। भारत विरुद्ध नेपालको निडर प्रदर्शन, जताततै नेपालकै चर्चा। काठमाडौँका मेयर बालेन्द्र शाहको स्ट्याटस विवादपछि रुटिन अफ नेपाल बन्दको पेज सटडाउन। अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहले हटाए फेसबुकमा विवादास्पद भएको स्ट्याटस। नेपालको चुच्चे नक्सालाई मान्यता नदिएसम्म प्रधानमन्त्री दाहाल चीन भ्रमणमा जानु नहुने ज्ञानेन्द्र साईको भनाई। राजेन्द्र पाण्डेको नेतृत्वमा एमसीसी अनुगमन समिति बनाउने नेकपा यसको निर्णय। एमसीसी परियोजनाको विषयमा फेरि विवाद गर्नु नहुने नेकपा माओवादी केन्द्रका नेता सांसद राजन दाहालको भनाई। व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने नेकपा यसको निष्कर्ष। अख्तियारले सिआइबीसँग माग्यो दावा छिरिङको कल डिटेल्स, अब नेताहरू छोपिन सक्ने। हत्याको अभियोगमा प्रदेश सभा सांसद अनिरुद्ध प्रसाद सिंह परे पक्राउ। मधेस प्रदेश सभाले जानकारी गरायो सांसद पक्राउ परेको घटना। सुन तस्करी प्रकरणमा जोडिएका रूपन्देही घर भई टोखा बस्ने सुमन खरेल पनि पक्राउ पर्नेको संख्या 27 पुग्यो। नेकपा एमालेका नेता कार्कीलाई कोशीका मुख्यमन्त्रीको चुनौती, मुख्यमन्त्री भएर देखाऊ। चीन पुगेर नेकपा एमालेका नेता शङ्कर पोखरेलले भने केपी शर्मा ओलीको नेतृत्वमा नेपाललाई समृद्ध बनाउँछौँ। राप्रपालाई सरकारमा ल्याउन सत्तारूढ दल गठबन्धनभित्र छलफल। देउबाले शशाङ्क कोइरालालाई सभापतिमा अगाडि बढाउन खोजेपछि नेपाली काङ्ग्रेसमा एक ढिक्का हुँदै इत्तरपक्ष। सरकारले भ्रष्टाचार नियन्त्रण गर्दैछ भन्ने विश्वास पनि हरायो। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको टिप्पणी। बालेन शाहको प्रकरणमा जिल्ला प्रशासनले मुख खोल्यो। राष्ट्र सेवकले कर्तव्य पालना गर्दा जथाभावी वक्तव्य नदियौँ। मेयर बालेन्द्र शाहले सिंहदरबार जलाइदिने भन्दै लेखेको स्ट्याटस हटाए। गिरिबन्धु टी इस्टेट भ्रष्टाचारको छानबिन गर्न सांसदमा रामहरि खतिवडाको माग। बालेन्द्र शाहले लागु पदार्थ सेवन गरी विवादास्पद अभिव्यक्ति लेखेको नेकपा यसका नेता श्रेष्ठको आरोप। वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्या अध्ययन गर्न आयोग गठन गर्न राजेन्द्र लिङदेनको माग। हरि ढकालको टिप्पणी, एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री सुत्न त्यत्रो दरबार बनाइयो। भेप र ब्रेक सुमा सुन तस्करीका गिरोह एउटै भएको खुलासा। ललिता निवास जग्गा प्रकरणमा सबै प्रतिवादीहरूलाई थुनामै राख्न सरकारी पक्षको माग। कानुनी मन्त्रीको घोषणा, अब न्यायाधीश नियुक्तमा राजनीतिक भागभण्डा कुनै पनि हालतमा हुने छैन। भ्रष्टाचारमा मुछिएका व्यापारीहरूको बचाउ गर्दै नेकपा एमालेका अध्यक्ष तथा नेताहरू सङ्घीय निजामती विधेयक भोलि पारित गरेर संसदमा पठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सामान्य अङ्कले बढ्यो शेयर बजार, कारोबार रकम 1 अर्बमा झर्यो। दुर्गम क्षेत्रमा उडान भर्न 3वटा ट्विन टायर जहाज किन्ने प्रक्रियाको अन्तिम चरण। संसदमा ज्ञानेन्द्र साईको प्रश्न, क्रिकेट खेलाडीको पुरस्कार रकम दिन किन रोकियो। सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न गृह मन्त्रालयको नेता कार्यकर्ता तथा जनतालाई चेतावनी। र प्रतिनिधि सभाको अर्को बैठक बिहिबार बस्ने। गिरिबन्धु टी इस्टेट र नेपाल डस्टको जग्गा अनियमितता प्रकरणको छानबिन गर्न सांसदहरूको माग। भेरिफिकेसनको काम 2 वर्षभित्र पूरा गर्न ऊर्जा मन्त्रीको निर्देशन। महँगीका कारण महिलामाथि अत्याधिक हिंसा बढेको सांसद विद्या भट्टराईको भनाई। चिनिया राष्ट्रपति सी जिनपिङ G20मा सहभागी हुन भारत नजाने निराश बने वाइडेन। मेयर बालेन्द्र शाहलाई कारबाही बारे गृह मन्त्रालयमा भयो छलफल। प्रधानमन्त्रीको चीन भ्रमणमा जडीबुटीदेखि भैँसी र बङ्गुरको मासु निर्यातका एजेन्डा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैं आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, एसिया कप समूह एबाट भारत र पाकिस्तान सुपर 4मा पुगेका छन्। नेपाल भने बाहिरिएको छ। नेपाल बाहिरिए तापनि भारतसँग नेपालले शानदार प्रदर्शन गरेको हो। एसिया कप क्रिकेट अन्तर्गत समूह एबाट भारत र पाकिस्तानले सुपर 4मा स्थान बनाएका छन्। सोमबार राति नेपाललाई 10 विकेटले पराजित गरेसँगै भारत सुपर 4मा पुगेको हो। नेपाल भने प्रतियोगिताबाट बाहिरिएको छ। पाकिस्तान यसअघि नै सुपर 4मा पुगिसकेको छ। पाकिस्तान 3 अङ्कका साथ सुपर 4मा पुगेको बताइएको छ। पाकिस्तानले पहिलो खेलमा नेपाललाई भारी अन्तरले पराजित गरेको थियो भने दोस्रो खेलमा वर्षा बाधक बनेपछि भारतसँग अङ्क बाँड्न बाध्य भएको थियो। समूह एमा भारत, पाकिस्तान र नेपाल रहेका थिए। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहको स्ट्याटस विवाद बनेपछि रुटिन अफ नेपाल बन्दको पेज सटडाउन भएको छ। 40 लाख फलोअर्स भएको लोकप्रिय फेसबुक पेज रुटिन अफ नेपाल बन्द अचानक बन्द भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई बचाउ गरेको आरोप लागेपछि प्रेसर थाम्न नसकेर पेज बन्द भएको निर्णय लिएको स्रोतले बताएको छ। उक्त पेजका सञ्चालक भिक्टर पौडेलले केही बेर अघि फेसबुकमा स्ट्याटस लेख्दै बोल्ड डिसिजन लिन लागेको बताएका थिए। त्यस लगत्तै फेसबुक पेज र इन्स्टाग्रामको पेज बन्द भएको हो। पाठकलाई कुनै सूचना दिएको छैन। यसैबीच मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको गाडीलाई सरकारले रोकेको भन्दै सिंहदरबारमा आगो लगाइदिने धम्कीपूर्ण स्ट्याटस लेखेका थिए। त्यसलाई लिएर बालेन्द्र शाहको तीव्र आलोचना भएको थियो। भोलिपल्ट बिहानै रुटिन अफ नेपाल बन्दले बालेन्द्र शाहको पुत्री लाभको खबर सार्वजनिक गरेको थियो। तर समाचारमा पुत्री लाभ केही दिन पहिल्यै भएको उल्लेख थिएन। काठमाडौँकै मेयर बालेन्द्र शाह बालेनमाथि भइरहेको आलोचनालाई डाइभर्ट गर्न भर्खरै सन्तान लाभ भएको जसरी खबर प्रकाशन गरेको आरोप रुटिन अफ माथि लागेको थियो। पछि उक्त पेजले आफ्नो स्ट्याटस सच्याएर केही दिन अघि भनेर थपेको थियो। स्रोतका अनुसार विवादमा परेपछि रुटिन अफले पेज बन्द गरेको हो। बालेन्द्र शाहले काठमाडौँको मेयरमा उम्मेदवारी दिएपछि रुटिन अफ नेपाल बन्दको उनको पक्षमा लबिङ गरिरहेको थियो। बालेन मेयर बनेपछि पनि सो पेजले उनको समर्थनमा लेख्ने गरेको छ। बालेन र भिक्टर नजिकका साथी समेत रहेको बताइएको छ। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाहले अन्ततः विवादास्पद स्ट्याटस पनि हटाएका छन्। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले चीनले नेपालको चुच्चे नक्सालाई मान्यता दिए मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणमा जान मिल्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको तयारी भइरहँदा प्रमुख सचेतक साईले नेपालको चुच्चे नक्सा चीनले स्वीकार गरेर मात्रै सो भ्रमणमा जान मिल्ने जिकिर गरेका हुन्। अन्यथा प्रधानमन्त्री प्रचण्डमाथि तत्कालीन मन्त्री परिषद र सांसदको 100% मतले पारित गरेको सो चुच्चे नक्सालाई अस्वीकार गरेको ठहर हुने उनको भनाइरहेको छ। सोमबार संघीय सदन भवन परिसरमा सञ्चारकर्मीहरूमा प्रमुख सचेतक ज्ञानेन्द्र साईले चीनले नेपालको चुच्चे नक्सा सार्वजनिक नगर्दै सो देशको भ्रमणमा गए उनको राष्ट्रवादमाथि पनि प्रश्न उठ्ने बताएका छन्। प्रमुख सचेतक ज्ञानबहादुर साईले प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउने कामका लागि विदेश भ्रमण गर्न नहुने पनि बताएका छन्। यसैबीच यता नेकपा यसले एमसीसी अनुगमन समिति बनाउने निर्णय गरेको छ। सोमबार बसेको पार्टीको सचिवालय बैठकले राजेन्द्र पाण्डेको संयोजकत्वमा 5 सदस्यीय एमसीसी अनुगमन समिति बनाउने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। समितिमा अन्य गङ्गलाल तुलाधार, जगन्नाथ खतिवडा, गरिमा शाह र एकजना विषयविज्ञ रहने उनले बताएका छन्। विषयविज्ञ भने तय नभइसकेको खतिवडाले जानकारी दिएका छन्। त्यस्तै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संयुक्त राष्ट्र सङ्घ र चीन जाने बारे पार्टीले छलफल गर्ने निर्णय गरेको समेत बताएका छन्। यसैबीच व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने नेकपा यसले बैठकको निर्णय गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीले 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको हो। पार्टी कार्यालय आलोट नगरमा सोमबार बसेको केन्द्रीय सचिवालय बैठकले एमसीसी कार्यान्वयनका क्रममा 12 बुँदे व्याख्यात्मक घोषणा व्यवस्था गर्न खोजिएको भन्दै व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको छ। होइन भने यसलाई पारित गर्न नहुने समेत बताएको छ। व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बन्यो कि बनेन भनेर अनुगमन गर्न पार्टीले 5 सदस्यीय एमसीसी
एमसीसी अनुगमन समिति बनाउने निर्णय गरेको उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। समितिको संयोजकत्वमा उपाध्यक्ष राजेन्द्र पाण्डे, सदस्यमा उपमहासचिव गङ्गलाल तुलाधार, उपमहासचिवहरू जगन्नाथ खतिवड़ा, सचिव गरिमा शाह लगायतको भएको बताइएको छ। यता भने नेकपा माओवादी केन्द्रका नेताहरूले एमसीसी परियोजनाको विषयमा फेरि विवाद गर्नु नहुने भन्दै सुझाव दिएका छन्। दर्शकबिन नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमसीसी परियोजनाको सम्बन्धमा कसैले विवाद गर्न नहुने टिप्पणी गरेका हुन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले एमसीसी परियोजना राष्ट्रिय स्वार्थ अनुकूल भएन भने सम्झौता खारेज हुने भन्दै यस विषयमा फेरि विवाद गर्न नहुने बताएका हुन्। मुलुक र जनताको हितलाई केन्द्रमा राखेर एमसीसी परियोजना कार्यान्वयन गर्नुपर्ने उनको भनाइरहेको छ। एमसीसीको सम्बन्धमा सिङ्गो राष्ट्र एक हुनुपर्ने उनले बताएका छन्। एमसीसी एउटा सन्दर्भमा आइसकेपछि नेपालको सिङ्गो सांसदले 12 बुद्धि व्याख्यात्मक घोषणा सहित हामीले हाम्रो राष्ट्रिय स्वार्थ अनुकूल भएन भने हामीले यो सम्झौता खारेज गर्न पाउने अधिकार सहित सुनिश्चित भएपछि यो परियोजना कार्यान्वयन प्रक्रियामा अगाडि बढेको छ। उनले भने हामीले कार्यान्वयन प्रक्रियालाई सहयोग गर्ने सबैले सहयोग गरेर 5 वर्षभित्र कमसे कम विद्युत विस्तार र सडकको क्षेत्रमा जे लगानी हुँदैछ यसको भरपुर मुलुक र जनताको हितलाई केन्द्रमा राखेर एमसीसी कार्यान्वयन गर्ने प्रक्रियामा जान्छ। उनले भने सतर्कतापूर्वक विश्वासमा लिएर यो परियोजना अगाडि बढाउने बताएका छन्। सिङ्गो राष्ट्र एक हुनुपर्छ, एमसीसी का मामिलामा फेरि विवाद गर्न नहुने नेकपा माओवादी केन्द्रका नेताहरूको भनाइरहेको छ। दर्शकबिन यता अख्तियारले सिआइबीसँग दावा छिरिङको कल डिटेल्स मागेको छ। अब नेताहरू पक्राउ पर्न सक्ने सम्भावना बढ्दै गएको छ। अख्तियार धुलपयोग अनुसन्धान आयोगले 61 किलो सुन तस्करीमा संलग्न दावा छिरिङसँग कनेक्सन देखाएर तस्करी प्रकरणमा मुछिएका अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी सहितका कर्मचारीहरूको सम्पत्ति छानबिन थालेको छ। यसैबीच छानबिनका क्रममा सुन तस्करीमा मुछिएकाहरूको दावासँगको कनेक्सन पत्ता लगाउन अख्तियारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीसँग दावाको कल डिटेल्स मागेको छ। अख्तियारका एक अधिकारीले छानबिनका क्रममा सिआइबीसँग दावाको कल डिटेल्स मागिएको र छिट्टै प्राप्त हुने विश्वास समेत व्यक्त गरेको बताइएको हो। साथै यसअघिको 9 किलो सुन तस्करीमा संलग्न रहेका र प्रहरी हिरासतमा रहेका कर्मचारीहरूको पनि कल डिटेल्सको बारेमा अख्तियारले छानबिन थालेको हो। 61 किलो सुन तस्करी प्रकरणमा मुछिएर पक्राउ परेका भन्सार अधिकारी सन्तोष चन्द, खरिदार कुमार ढकाल, एक्सरेका कर्मचारी सन्तोष श्रेष्ठमाथि छानबिन थालिएको छ। यसैगरी 9 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका नायब सुब्बा, रेवन्त खड्का माथि समेत अख्तियारले छानबिन थालेको हो। अख्तियारले सुन तस्करी प्रकरणमा मुछिएका अध्यागमन विभागका तत्कालीन महानिर्देशक अधिकारी सहितका कर्मचारीमाथि विस्तृत अनुसन्धान थालेको छ। स्रोतका अनुसार अख्तियारले तत्कालीन महानिर्देशक अधिकारीले दावासँग गरेका विभिन्न व्यावसायिक डिल तथा अन्य आर्थिक कनेक्सनका बारेमा समेत गहिरो छानबिन गर्ने जानकारी प्राप्त भएको छ। सुन तस्करीका प्रमुख योजनाकार मानिएका दावा छिरिङ गत 15 साउनमा पक्राउ परेका थिए। पक्राउ परेका उनको कल डिटेल्स र अन्य इलेक्ट्रोनिक डिभाइसका बारेमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अध्ययन र छानबिन गर्दै आइरहेको छ। यसैबीच दर्शक महानुभावहरू यस प्रकरणमा नेकपा माओवादी केन्द्रका निकै धेरै नेताहरू तथा नेताका छोराहरूको कनेक्सन देखिएको समेत बताइएको छ। यसैबीच यता सुन तस्करी प्रकरणमा जोडिएका रूपन्देही घर भई टोखा बस्ने सुमन खरेल पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनलाई नेपाल भारत सिमानाबाट पक्राउ गरेको स्रोतले जानकारी दिएको छ। उनको काठमाडौँ र वीरगञ्जका व्यापारीहरूसँग सम्पर्क देखिएको छ। सुन तस्करीको कनेक्सन खोज्न सिआइबीको एउटा टोली भारत पनि गएको थियो। सिआइबीका एसएसपी दिनेश आचार्य सुन तस्करीको अनुसन्धानमा थप प्रमाण जुटाउन अहिले हङकङमा गएका छन्। एयरपोर्टको भन्सरबाट पास भई सिनामङ्गलबाट बरामद भएको सुनमा तस्करी गरिएको सुन प्रकरणमा हालसम्म 27 जना पक्राउ परिसकेको जानकारी प्राप्त भएको छ। यसैबीच यता कोशीका मुख्यमन्त्री उद्धव थापाले सङ्ख्यात्मक पकड र ल्याकत भए मुख्यमन्त्री भएर देखाउन नेकपा एमाले सांसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई चुनौती दिएका छन्। आफूले पाएको विश्वासको मतको वैधानिकतामाथि चुनौती दिई कार्कीले पेश गरेको रिट निवेदनको लिखित जवाब पेश गर्दै उनले आफूले प्रदेश सभाबाट विश्वासको मत पाएकाले कसैले पदबाट बर्खास्त गर्न नसकिने जिकिर गरेका छन्। प्रदेश सभाबाट विश्वासको मत पाई पद सम्हाल्न
नहालेको अवस्थामा अविश्वासको प्रस्ताव पारित गरेमा बाहेक म पदमुक्त हुनुपर्ने अवस्था छैन। उनले भने सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै भनेका छन्। त्यसअनुसार सङ्ख्यात्मक पकड र ल्याकत आफूमा छ भन्ने विपक्षी नेकपा एमाले संसदीय दलको नेता हिक्मत बहादुर कार्कीले देखाउन सक्नु भएको छैन। उनले पाउने विश्वासको मतमा अवरोध गर्न नेकपा एमाले सभामुख एवं अरू ज्येष्ठ सदस्यहरूलाई बैठकमा उपस्थित नहुने परिस्थिति बनाएर सूचना जारी गराउने काम गरेको भन्दै उनले त्यस्ता क्रियाकलापलाई वितृष्णाजन्य हरकत र टिक्रम भनेका छन्। प्रदेशसभाको बैठकको अध्यक्षता गर्ने व्यक्तिलाई सभामुख वा उपसभामुख सरह एउटै श्रेणीमा राख्न नमिल्ने भन्दै उनले केही समय सभाको नेतृत्व गर्नेको भूमिका तदर्थ प्रकृतिको हुने जिकिर समेत गरेको बताइएको छ। संविधानतः सभामुख र उपसभामुख तटस्थ रहने संवैधानिक व्यवस्था विश्वका सांसदीय अभ्यास अङ्गालेका 66 मुलुकका संविधानमा स्पष्ट व्यवस्था छ। मुख्यमन्त्री थापाले जवाफमा भनेका छन्, सभामुख वा उपसभामुख रिक्त भएमा बैठकको अध्यक्षता गर्ने सदस्यले निर्वाह गर्ने भूमिका तदर्थ प्राकृतिक मात्र हो। त्यस्तो व्यक्तिलाई दलीय हिप लाग्ने र सो नमान्दा पद रिक्त हुने अवस्था समेत रहने बताइएको छ। दर्शकबिन यसैबीच यता सप्तरीको क्षेत्र नम्बर 4 खबाट प्रदेशसभा सदस्य पदमा निर्वाचित स्वतन्त्र सांसद अनिरुद्ध कुमार सिंह यादव हत्या अभियोगमा पक्राउ परेका छन्। सिंहलाई सप्तरी सदरमुकाम राजविराजबाट पक्राउ गरिएको हो। 2064 सालमा भएको एउटा हत्याको अभियोगमा प्रहरीले उनलाई पक्राउ गरेको हो। उनी फरारको सूचीमा रहेका थिए। सिंहको निर्देशनमा खोक्स प्रवाह गाविस 1 का 32 वर्षीय दिपु भन्ने गोविन्द चौधरीको हत्या गरेको आरोप रहेको थियो। तत्कालीन बोदे बसैन गाउँपालिका 4बाट 2064 साल असार 9 गते अपहरण गरी सोही दिन नेङडा गाविस 5 बैरिया टोलमा पुर्याई 5 वटा गोली हानी उनको हत्या गरिएको बुझिएको छ। यस विषयमा जाहेरी परेपछि अदालतमा बयान दिन समेत नगई यादव फरार भएका थिए। अदालतमा हाजिर हुन म्याद जारी भए तापनि हाजिर नभएर कसुर स्वीकार गरेको अदालतले जानकारी दिएको छ। फरार रहेको अवस्थामा उनी 2079 साल मङ्सिर 4 गते भएको प्रदेशसभा चुनावमा आफै मनोनयन दर्तादेखि लिएर प्रचारमा सहभागी भएका थिए, तर प्रहरीले उनलाई भने पक्राउ गरेको थिएन। मृतककी दिदी धनगढी गाविस 3 की रीता कुमारी चौधरीले जिल्ला प्रहरी कार्यालय सप्तरीमा 2064 साल असार 14 गते सिंह समेत 9 जना माथि किटना जाहेर गरेको समेत जानकारी प्राप्त भएको छ। यसैबीच मध्य प्रदेश सभाले सांसद पक्राउ गरेको घटना पनि सार्वजनिक गरेको छ। दर्शकबिन नेकपा एमालेका नेता शङ्कर पोखरेल चीन पुगेर केपी शर्मा ओलीको नेतृत्वमा नेपाललाई समृद्ध बनाउने बताएका छन्। चीन भ्रमणमा रहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टोली सोमबार त्यहाँ स्थित चिनिया कम्युनिस्ट पार्टीको स्कुलमा पुगेको हो। पोखरेल सहितको टोली सोमबार बिहान चीनको मुख्य सहर छोङछाङसिङ स्थित चिनिया कम्युनिस्ट पार्टीको स्कुलमा आयोजित विचार आदान प्रदान र अन्तर्क्रिया कार्यक्रममा सहभागी भएको हो। उक्त कार्यक्रममा बोल्दै महासचिव पोखरेलले मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवादको आलोकमा नेपाललाई समृद्ध बनाउने अभियानमा जुटेको समेत बताएका छन्। जवाजको आलोकमा समृद्ध नेपाल खुसी नेपालीको लक्ष्य सहित नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहेको छ। उनले भने नेपालको समृद्धमा चिनिया अनुभव उपयोगी र महत्त्वपूर्ण रहेको बताएका छन्। उनले छलफलका क्रममा नेपाली कम्युनिस्ट आन्दोलन विकास क्रमका मुख्य 3 मोडहरू रहेको पनि बताएका छन्। 3 मा पुष्पलाल श्रेष्ठको पहलमा पार्टी स्थापना र संगठन निर्माण, मदन भण्डारी र उनको प्रतिपादित गरेको जनताको बहुदलीय जनपद सहितको विचार र पछिल्लो चरणका रूपमा वर्तमान अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा समृद्ध अभियान चलाइने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता राप्रपालाई सरकारमा ल्याउन सत्तारूढ दल गठबन्धनमा छलफल सुरु भएको छ। सत्तारूढ दल गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सरकारमा सहभागी गराउन संवाद थालेको छ। आइतबार साँझ सत्तारूढ दल गठबन्धनको बैठकमा राप्रपालाई सरकारमा सहभागी गराउने विषयमा छलफल भएको हो। सत्तारूढ दल गठबन्धनको बैठकमा सहभागी एक नेताले भने गठबन्धन बलियो बनाउने विषयमा छलफल भएको हो। राप्रपालाई पनि कसरी सरकारमा सहभागी गराउन सकिन्छ भनेर छलफल भएको छ। राप्रपालाई सरकारमा सहभागी
सहभागी गराउन गठबन्धन सम्बन्ध सबै दल सकारात्मक रहेको ती नेताको भनाइरहेको छ। संसदीय समितिमा सभापतिमा भाग पाएको राप्रपा सरकारमा सहभागी हुने तयारीमा रहेको छ। कोशी प्रदेशको सरकार जोगाउन सत्तारूढ दल गठबन्धन निरन्तर राप्रपासँग प्रयासमा रहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल, उपाध्यक्ष बुद्धिमान तामाङ, नेता पशुपति शमशेर राणा लगायत गठबन्धनका शीर्ष नेताहरूसँग संवादमा रहेका छन्। राप्रपाका नेताहरूले पनि काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूसँग संवाद गरिसकेका छन्। काङ्ग्रेस र माओवादीका नेताहरूको संवादमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले साथै प्रदेश र केन्द्रीय सरकारको सहभागिताको सुनिश्चितता खोजेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको कुराकानीमा राजेन्द्र लिङ्गदेलले कोशी प्रदेशमा मात्र सत्ता सहकार्य गर्न पार्टीभित्र सजिलो नभएको बताएका छन्। प्रतिनिधि सभामा 14 सांसद रहेको राप्रपाको साथै प्रदेशमा प्रतिनिधित्व रहेको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भावी सभापतिमा शशाङ्क कोइरालालाई अगाडि सार्न खोजेपछि इत्तर पक्ष एक डिक्का बन्न थालेको छ। 14औं अधिवेशनमा प्यानल बनाएर चुनाव लडेका शेखर कोइराला गगन थापासँगै अर्को प्यानलबाट महामन्त्री जितेका विश्वप्रकाश शर्मा र देउबाकै प्यानलबाट महामन्त्री उठेर पराजित भएका प्रदीप पौडेल अहिलेकै एकै ठाउँमा उभिएका हुन्। उनीहरूले आइतबार पूर्व महामन्त्री अर्जुन नरसिंह केसी निवास बुलानिन कण्ठ इटली टारमा पहिलो चरणको छलफल गरेका छन्। छलफलमा सह महामन्त्रीहरू बद्री पाण्डे र जीवन परिवार नेताहरू बलबहादुर केसी र दिलेन्द्र प्रसाद बडु पनि सहभागी रहेको बताइएको छ। आइतबारको छलफलमा अनुपस्थित शेखर कोइराला भने अर्को चरणको छलफलमा सहभागी हुने बताइएको छ। संस्थापन इत्तेहरका नेताहरू 2078 मङ्सिरको 14औं महाधिवेशनमा पनि सँगै रहेका थिए। महामन्त्री शर्मा र केन्द्रीय सदस्य पौडेल भने संस्थापन इत्तर पक्षको छलफलमा पहिलो पटक सहभागी भएको जानकारी प्राप्त भएको छ। अन्ततः पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शशाङ्क कोइरालालाई सभापतिमा अगाडि बढाउन खोजेपछि इत्तर पक्ष एक ढुक्का हुन खोजेको जानकारी प्राप्त भएको छ। शेखर कोइराला, गगन कुमार थापा, विश्व प्रकाश शर्मा र प्रदीप पौडेल एकै ठाउँमा उभिएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीले वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भन्ने कुराको विश्वास नभएको बताएका छन्। सांसद अर्जुन नरसिंह केसीले 1 वर्ष पनि काम गर्न नदिएर प्रहरी अधिकारीहरूलाई सरुवा गरेको, वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रणका लागि केही काम गर्छ भन्ने विश्वास समेत हराएको उनले तर्क गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचारका फाइल एकपछि अर्को खुले पनि त्यो बीचमै तुइने अवस्था आएको भन्दै त्यसतर्फ सरकारलाई सचेत गराएका छन्। सांसद केसीले मुलुकमा सामाजिक सद्भाव बिथोल्ने काम भइरहँदा पनि सरकार मुखदर्शक बनिरहेको उनले आक्रोश व्यक्त गरेका छन्। 5 महिना र 7 महिना नपुग्दै अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन गरिएका छन् त्यो परिवर्तन केका लागि हो र किन उनले प्रश्न गरेका हुन्। कमसेकम न्यूनतम 1 वर्षसम्म रहने त सामान्य नियम हो। जुन ढङ्गले सरुवा गर्ने काम भएको छ त्यसले आम रूपमा भ्रष्टाचार गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस्, केसीले सुझाव दिएका छन्। दर्शकबिन यसैबीच यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्मचारीलाई कर्तव्य पालनामा बाधा अवरोध नपुर्याउन साथै सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न नेता कार्यकर्ता सबैलाई आग्रह गरेको छ। बालेनको प्रकरणमा जिल्ला प्रशासनले पहिलो पटक मुख खोलेको हो। शनिबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको गाडी ट्राफिकले चेक जाँच गरेपछि उत्पन्न परिस्थितिबारे प्रशासनले मुख खोलेको हो। आइतबार बालेन्द्र शाहको सचिवालयले विज्ञप्ति निकालेर पटक पटक आम सर्वसाधारण जनताले प्रहरी प्रशासनबाट यस्ता व्यवहार र शास्ति खेप्नु परेको र सम्बन्धित निकायबाट यस्तो प्रवृत्तिको अन्त्य गर्न कहिले अग्रसर नदेखिएको आरोप लगाइएको थियो। सोही विषयमा मुख खोल्दै प्रशासनले ध्यान आकर्षण भएको जानकारी दिएको छ। असल मनसायबाट सम्पादन भएका सरकारी काम र त्यस्तो काममा खटिएका राष्ट्र सेवकहरूलाई निरुत्साहित गर्ने गरी सामाजिक सञ्जालमा वक्तव्यका लागि अभिव्यक्तिहरूप्रति यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ। यसर्थ आफ्नो पदीय जिम्मेवार कर्तव्य पालना गर्नका लागि राष्ट्र सेवक कर्मचारीहरूलाई कर्तव्य पालनामा बाधा अवरोध नपुर्याउन हुन र विभिन्न सामाजिक सञ्जालहरूमा जथाभावी वक्तव्यबाजी नगर्नु र नगराउनु हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ, प्रशासनले विज्ञप्तिमा जारी गरेको छ। दर्शकबिन यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबारमा जलाइदिने, आगो लगाइदिने चोर सरकार भन्दै लेखेको स्ट्याटस हटाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबार जलाइदिने भन्दै फेसबुकमा
लेखेको स्ट्याटस हटाएका छन्। शनिबार साँझ उनले लेखेका थिए, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु। याद राख चोर सरकार। काठमाडौँका मेयर बालेन्द्र शाहको यस्तो टिप्पणी रहेको थियो। शनिबार राति आफ्नी श्रीमती चढेको गाडी कोटेश्वरमा ट्राफिक प्रहरीले रोकेको थियो। उनको सामाजिक सञ्जालमा अभेद्र र अराजक शैलीमा स्ट्याटस लेखेको भन्दै चौतर्फी आलोचना समेत भएको थियो। अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रले सिंहदरबार जलाइदिने भन्दै लेखेको स्ट्याटस हटाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको राज्य व्यवस्थापन समितिका सभापति रहेका नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले झापाको गिरिबन्धु टी इस्टेट भ्रष्टाचार काण्डको तत्काल छानबिन गर्न माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा खतिवडाले गिरिबन्धु टी इस्टेट भएको भ्रष्टाचार सम्बन्धमा छानबिन सुरु गर्न सरकारसँग माग गरेका छन्। झापाको गिरिबन्धु टी इस्टेटको जग्गा सट्टापट्टामा ठूलो आर्थिक चलखेल भएको भन्दै यसको छानबिनको माग उठिरहेको छ। सम्पादकहरूको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धुको बारेमा छानबिन गर्ने बताएका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि गिरिबन्धु सम्बन्धमा छानबिन गर्न सरकारलाई चुनौती दिइरहेका छन्। केपी शर्मा ओलीले सेटिङ गरेर अरबौं पैसा हडपिएको भन्दै आरोप समेत लाग्दै आएको छ। सांसद खतिवडाले जननिर्वाचित पदाधिकारीले आफ्नो जिब्रोमा ब्रेक लगाउनु पनि अवस्था आएको बताउँदै सुझाव दिएका छन्। केही आगो ओकल्छौँ, सिंहदरबार ध्वस्त पार्छौँ भनिरहेका छन्। केही जातीय राज्यको कुरा गरिरहेका छन्। चुनाव जितेका प्रतिनिधिहरूले आफ्नो जिब्रोमा ब्रेक लगाएर बोल्दिन पर्यो। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिप्रति कट्याक्ष गर्दै रामहरि खतिवडाले यस्तो बताएका हुन्। मेयर शाहले पत्नी चढेको गाडीलाई ट्राफिकले रोकेपछि सिंहदरबारमा आगो लगाइदिने धम्की समेत दिएका थिए। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका नेता रामेश्वर श्रेष्ठले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले लागु पदार्थ खाएर सामाजिक सञ्जालमा विवादास्पद अभिव्यक्ति लेखेको गम्भीर आरोप लगाएका छन्। हिजो आइतबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले होसमा रहेको व्यक्तिले त्यस्तो लेख्न नसक्ने बताएका छन्। कि उहाँको होस आवाज गुमेर भनेको हुनुपर्दछ कि उहाँ नसा पिएर त्यो लेखेको हुनुपर्दछ। जो मान्छे होसमा हुन्छ त्यो मान्छेले यस्तो लेख्दैन उनी भने शनिबार श्रीमती चढेको सरकारी गाडी रोक्यो भनेर सरकार चोर, सिंहदरबारमा आगो लगाइदिन्छु भनेर भन्दैनन् उनले भने कि होस गुमेर लेखेको हुनुपर्दछ कि त लागु पदार्थ नै खाएर त्यस्तो लेखेको हुनुपर्ने उनले बताएका छन्। ट्राफिक प्रहरीले महानगरपालिकाको गाडी रोकेर आवश्यक दुःख दिएको भन्दै उनले फेरि घटना दोहोरिए सिंहदरबारमा आगो लगाउने समेत चेतावनी दिएका। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले वैदेशिक रोजगारमा रहेका युवाहरूको समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न माग गरेका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले केही दिन अघि आफू साउदी अरेबिया र युएईको भ्रमणमा गएको जानकारी गराउँदै त्यहाँ नेपाली युवाहरूको अवस्था दयनीय देखेको बताएका छन्। वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्या अध्ययन गर्न र समस्या समाधान गर्न उच्च प्राथमिकता राखेर एउटा विशेष कमिटी गठन गर्न होस् भनेर माग गर्न चाहन्छु उनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङदेलले साउदी अरेबिया र युएईका दूतावासको अवस्था पनि दयनीय रहेको भन्दै सरकारले सुधारका लागि गम्भीर पहल गर्नुपर्ने धारणा राखेका छन्। केही दिन अघि मैले सबैभन्दा बढी कामदार रहेको साउदी अरब र युएईको भ्रमण गर्ने र त्यहाँका काम गर्ने नेपाली कामदारहरूसँग कार्यक्रम गर्ने अवसर पाएको थिएँ। नेपालमा गरी खान नपाएपछि उनीहरू त्यहाँ पुगे, तर उनीहरूको अवस्था दयनीय छ। त्यहाँ रहेका राजदूतावासहरूको अवस्था पनि दयनीय छ। सरकारले त्यसको लागि त्यहाँको राजदूतावासको स्थिति सुदृढ बनाओस् उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता रासपाका सांसद हरि ढकालले क्रिकेट खेलाडीहरूलाई दिने भनिएको पुरस्कार रकम 1 हप्ताभित्र दिन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै कसको कारणले दिने भनिएको पैसा रोकिएको भन्दै उनले प्रश्न गरेका छन्। टिप्पणी गर्दै एउटा स्टेडियम बनाउन नसक्ने, मुख्यमन्त्री सुत्न त्यत्रो दरबार जस्तो र अरबौं खर्च गरिएको भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। उनले आक्रोश पोख्दै भने यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने तपाईहरू मुख्यमन्त्री काठमाडौँ आएको बेलामा सुत्नको लागि त्यो महल हेरौँ त दरबार हेरौँ त छिछि घिन लाग्यो, लाज लाग्यो उनले बताएका छन्। क्रिकेट खेलाडीले पाउने भनेको मासिक पारिश्रमिक हेर्दा लाजलाई पनि लाज लाग्ने समेत उनले टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता
भेप र ब्रेक सूमा सुन तस्करीका गिरोह एउटै भएको जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका नेतासँग निकट सम्बन्ध रहेका दावा जिङ वाङ र दावा छिरिङ एउटै समूहका तस्कर भएको खुलासा भएको छ। चीन, हङकङ र दुबईमा रहेका तस्करहरूले विद्युतीयसँगै अन्य उपकरणमा जडान गरेर अवैध सुन ल्याउने गरेको पाइएपछि दुबईमाथि सिआइबीले अनुसन्धान गरेको छ। विद्युतीय चुरोट भेप सवारी साधनका ब्रेक सू, इलेक्ट्रोनिक सेभ लगायतमा लुकाएर छुट्टा छुट्टै सुन तस्करी गरेका दुवै गिरोह एउटै समूहको रहेको प्रहरीको अनुसन्धानबाट पत्ता लगाएको छ। यसैबीच चीन, हङकङ र दुबईमा रहेका तस्करहरूले विद्युतीयसँगै अन्य उपकरणमा जडान गरेर अवैध सुन ल्याउने गरेको पाइएपछि दुबईमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरेको छ। भेप मार्फत सुन तस्करी गरेका मुख्य नाइके दावा जिङ वाङ र बेरेक सू मार्फत सुन तस्करी गरेका नाइके दावा छिरिङ बीच पटक पटक सम्पर्क हुने गरेको फेला परेको हो। दुवै जनाको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता तथा तहका नेताहरूसँग निकट सम्बन्ध रहेको यसअघि नै पुष्टि भइसकेको छ। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा सबै प्रतिवादीलाई थुनामै राख्न सरकारी पक्षले माग गरेको छ। ललिता निवास जग्गा प्रकरण सरकारी जग्गा कृत्य गिरोह हिनामिना प्रकरणमा सोमबार जिल्ला अदालत काठमाडौँमा सुनवाई जारी रहेको थियो। सरकारी पक्षले बहस सकिएको छ भने अब प्रतिवादीका कानुन व्यवसायीहरूले बहस गर्ने बताइएको छ। सरकारका तर्फबाट अच्युतमणि नेउपाने सहित 6 जनाले बहस गरेका थिए। बहसमा ललिता निवासको जग्गा कृत्यमा संलग्न सबै प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने उनीहरूको तर्क रहेको छ। दर्शकबिन यसैबीच यता कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अब न्यायाधीश नियुक्तमा राजनीतिक भागभण्डा नहुने बताएका छन्। सोमबार प्रतिनिधिसभाको बैठकमा प्रश्न उत्तर कार्यक्रममा भाग लिँदै उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। बैठकमा सांसद प्रेम सुलवालले सत्तासीन दलहरूको भागभण्डामा न्यायाधीश नियुक्त हुने गरेको छ नि भनेर प्रश्न गरेको प्रश्नको जवाबमा मन्त्री गुरुङले सो कुरा बताएका हुन्। न्यायाधीश नियुक्त न्यायोचित ढङ्गले गर्ने कुरा भइरहेको भन्दै उनले त्यसमा दलीय भागभण्डा नहुने बताएका छन्। न्याय सम्पादनको कामलाई छिटो छरितो सरकार बनाउन सरकार क्रियाशील रहेको दावी गर्दै उनले सर्वोच्च अदालत स्वयं यसमा लागेको उल्लेख गरेका छन्। सरकारले त्यसका लागि आवश्यक कानुनहरू र व्यवस्थाकीय प्रबन्धन पनि गरेको मन्त्री गुरुङले बताएका छन्। मन्त्री गुरुङले न्याय सम्पादनमा ढिलाइ हुन नदिने सरकारले जनशक्ति व्यवस्थापनको कामलाई पनि जोड दिएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता भ्रष्टाचारमा मुछिएका व्यापारीहरूको नेकपा एमाले बचाउ गर्दै आएको देखिएको छ। भ्रष्टाचार प्रकरणमा पक्राउ परेका केही व्यापारी र चर्चित प्रकरणमा जोडिएका व्यापारीहरूको पक्षमा नेकपा एमाले सङ्गठित वाकालत गर्न थालेको छ। नेकपा एमाले भाटभटिनीका मालिक मिनबहादुर गुरुङदेखि यति होल्डिङ्सबारे सार्वजनिक चुनौतीमा उत्रिन थालेको छ। सरकारलाई अनुसन्धान गर भन्ने गरेका नेकपा एमाले नेताहरूले व्यवसायी गुरुङलाई पक्राउ गरेकोमा भने आपत्ति जनाइरहेको छ। मूलधारका भनिएका ठूला राजनीतिक दलहरू ठूला व्यापारीहरूलाई पार्टीमा आकर्षित गर्न अनेक उपाय अवलम्बन गर्न गरेका छन्। त्यसको सबैभन्दा अग्रपन्थीमा नेकपा एमाले देखिएको छ। काङ्ग्रेसबाट प्रत्यक्ष चुनाव लड्ने तयारीमा रहेका प्रमुख ग्रुपका अध्यक्ष देवप्रसाद भट्टचन चुनावको केही दिन पहिलेसम्म खाँटी काङ्ग्रेस रहेका थिए। काङ्ग्रेसले प्रत्यक्षमा टिकट नदिएपछि रन्थनिएका भट्टचन एमाले प्रवेश गरेर समानुपातिक कोटाबाट सङ्घीय सांसद बनिसकेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यापारीको घाँटी रेट्न सरकार उद्धृत रहेको आरोप लगाएकै दिन नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पनि ललिता निवास जग्गा प्रकरणमा सिआइबीको हिरासतमा रहेका व्यापारी अपराधी गुरुङको खुलेरै बचाउ गरेका छन्। गुरुङको व्यापारिक साम्राज्यको वकालत गरेका पाण्डेले उनलाई थुनामा राखेर सरकारले गम्भीर गल्ती गरिरहेको बताएका छन्, जबकि उनलाई अदालतले नै थुनामा पठाउन आदेश दिएको छ। गुरुङ नभाग्ने दावी गरेका पाण्डेले मात्रै नभई अन्य नेताहरूले पनि व्यापारीमाथि सरकारले कारबाही गर्दा थुनामा राख्नु वा अपेक्षा लागेका विषयमा अनुसन्धान गर्नु नै हुन्न भन्ने जसरी पेश हुन थालेका छन्। व्यापार गरेर लाखौं रोजगारी दिए तापनि अपराध कर्ममा संलग्न भएपछि जुनसुकै कानुनको नजरमा समान नै हुन्छन्। अदालतले ललिता निवासको सरकारी जग्गा प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाएका व्यापारीहरूलाई थुन्न मिल्दैन भन्ने नेकपा एमालेका नेता तथा पाण्डे वा भ्रष्टाचार र अनियमिततामाथि छानबिन गर्दा नेताहरूलाई किन टाउको दुखाइ भएको छ भन्ने यति बेला निकै प्रश्न समेत उठिरहेको छ।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा विधेयकलाई केही दिनभित्रै संसदमा पेश गर्ने बताएका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले भोलि बस्ने मन्त्रिपरिषद बैठकले विधेयक पारित गर्ने र संसदमा पेश गर्ने सम्भावना रहेको बताएका छन्। संघीय निजामती सेवा विधेयक ल्याउन ढिला भएको स्वीकार गर्दै प्रधानमन्त्री प्रचण्डले भने सम्भवतः भोलिको मन्त्रिपरिषदको बैठकबाट पारित गरेर सदन समक्ष प्रस्तुत गर्ने तयारी रहेको जानकारी गराउन चाहन्छु। अघिल्लो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकलाई सरकारले परिमार्जन गरेर अन्तिम रूप दिएको पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता राप्रपाका सांसद ज्ञानेन्द्र साईले सरकारले क्रिकेट खेलाडीहरूलाई दिने घोषणा गरेको पुरस्कार रकम तत्काल दिन माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा उनले सरकारले क्रिकेट खेलाडीहरूलाई दिने घोषणा गरेको रकम दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि आग्रह गरेका छन्। आज नेपालले भारतसँग एसियन कप खेलिरहेको छ, हामी बधाई दिँदैछौँ। म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, शुभकामना लेख्दै गर्दा हतारहरूमा डर लाग्छ कि भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दा तपाईँहरूको अनुहार कस्तो हुन्छ, सांसद साईले सोधेका छन्। दर्शकबिन यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई लिग दुई सिरिजका बेला 3-3 लाख रुपियाँ, नेपाल युएई र पिएनजीसँग युएईमा खेल्दा 3 लाख, नेपाल युएई र पिएनजीसँगको सिरिज जित्दा 3 लाख, प्रधानमन्त्रीले घोषणा गरेको 2 लाख र एसिसी प्रिमियर कप जित्दाको 6 लाख दिने सरकारले घोषणा गरेको थियो। तर यो रकम खेलाडीहरूले पाउन नसकेको अवस्था रहेको छ। भारतीय कप्तान रोहित शर्माले 1 वर्षमा 27 करोड कमाउँदै गर्दा नेपाली कप्तान रोहित शर्माले 7,20,000 भन्दा बढी छैन। क्रिकेट खेलाडीहरूलाई दिने भनेको पैसा किन रोकिएको हो? यो पैसा छिटोभन्दा छिटो दियोस्, होइन भने खोक्रो राष्ट्रवाद नदेखाइयोस्, सांसद शाहीले बताएका हुन्। दर्शकबिन यसैबीच यता सामान्य अङ्कले सेयर बजार बढेको देखिएको छ। सेयर बजार साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। नेप्से परिसूचक 7.04 अङ्कले बढेर 1967.83 बिन्दुमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स 1.09 अङ्कले बढेर 377.71 बिन्दुमा अड्किएको छ। 270 कम्पनीको 34,32,276 किता सेयर 1,91,39,39,697.16 रुपियाँमा खरिद बिक्री भएको छ। आज 32,533 पटक सेयर कारोबार भएको बताइएको छ। आइतबार नेप्से परिसूचक 29.81 अङ्कले घटेर 1,960.78 बिन्दुमा पुगेको थियो। सो दिन 267 कम्पनीको 40,53,336 किता सेयर 1,18,18,66,18,410 रुपियाँमा खरिद बिक्री भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गिरिबन्धु टी इस्टेट र नेपाल ट्रस्टको जग्गा अनियमितता भएको प्रकरणको छानबिन गर्न सांसदहरूले सरकार समक्ष माग गरेका छन्। सांसदहरूले गिरिबन्धु टी इस्टेट र नेपाल ट्रस्टका नाममा रहेको गोकर्ण फरेस्ट रिसोर्टको जग्गा प्रकरणमा अनियमितता भएको चर्चा सञ्चार माध्यम लगायतमा आइरहेकाले यसको छानबिन गर्न समेत माग गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसद राजेन्द्र कुमार केशुले गिरिबन्धु टी इस्टेट हदबन्दी छल्ने गरी कानुन बनाएर भ्रष्टाचार गरिएको दावी गरेका छन्। नेपाल ट्रस्टका नाममा रहेको गोकर्ण फरेस्ट रिसोर्टको जग्गा कौडीको भावमा नेपाल सरकारले यति होल्डिङ्सलाई भाडामा दिएको बारे पनि छानबिन गर्न उनले माग गरेका छन्। सांसद रामहरि खतिवड़ाले पनि गिरिबन्धु टी इस्टेटको विषयमा निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने माग गरेका छन्। भ्रष्टाचारका काण्डहरूमा छानबिन भइरहेका बेला यति घटनामा तत्काल छानबिन गरी दोषी पत्ता लगाउन उनले माग गरेका छन्। सांसद महेश बस्नेतले इलाम र झापामा रहेको चिया बगान निजीकरणका नाममा भ्रष्टाचार भएको भन्दै छानबिन गर्नु पर्ने समेत बताएका छन्। सांसद भानुभक्त जोशीले शून्य समयका विषयमा सरकारले सम्बोधन नगरेको बताउनु हुँदै सांसद उठेका विषयमा गम्भीर हुनुपर्ने जोड दिएका छन्।